नमस्ते, वेलकम टु स्मार्ट फ्यामिली होम अप्लायन्सेस युट्युब च्यानल। आज चाहिँ हामीले चाहिँ हजुरलाई सिजीको डिसवासर किन्नको लागि चाहिँ 5 रिजन्सहरू लिएर आएका छौँ। वाट आर द 5 रिजन द्याट मेक्स यु टु बाई दी सिजी 15+ सेटिङ डिसवासर। यसको मोडल रहेको छ सिजी DWA 4301T 15+ सेटिङको। द नम्बर 1 थिङ इज इट इज आवर नेपाली ब्रान्ड अनि यो चाहिँ युरोपमा बनेको हो। नम्बर 2 भेराइटी अफ फिचर्स अनि भेरी एट्र्याक्टिभ एपियरेन्स छ। नम्बर 3 मा लिड डिस्प्ले जसले चाहिँ हजुरलाई युज गर्नको लागि इजी हुन्छ अनि डिस्प्ले स्क्रिनमा चाहिँ हजुरले टच गरेर पनि युज गर्न सक्नुहुन्छ। हजुरको चलिरहेको प्रोग्राम या कुनै पनि फिचर बटन्स सबै चाहिँ देख्न सक्नुहुन्छ डिस्प्लेमा। नम्बर 4 मा भेरियस वास प्रोग्राम एन्ड फिचर्स इन्क्लुडेड आर स्टिम वास, अटो डोर टेक्नोलोजी, BLDC टेक्नोलोजी, जेट वास, डुअल प्रो वास एन्ड हार्ड लोड अप्सन्स। Last 5 number, Jet was shortest program. It is the one of the most shortest program found in the dishwasher in the world. It will clean less dirty dishes in just 14 minutes. With hard load option, dishes can be washed using only the bottom basket or top basket in the dishwasher. Okay, these are the 5 reasons that makes the CG dishwasher 15+ setting dishwasher you will able to buy. And the MRP of this dishwasher is 1,08,090.